हेलो एन्ड नमस्ते एभ्रिवान म सम्राट माथि फोन्स इन नेपालबाट र आज पनि हामी तपाईँहरूको लागि एउटा नयाँ अनबक्सिङ भिडियो ल्याएको छौँ। सो यो भिडियोमा चाहिँ हामी रिसेन्टली लन्च कुलप्याड कुल 10A को चाहिँ अनबक्सिङ गर्न जाँदैछौँ। सो यो फोन चाहिँ नेपाली बजारमा ₹12,495मा अभाइलेबल छ। सो यो फोनको चाहिँ अनबक्सिङतिर लागौँ। सो फर्स्ट एन्ड फरमोस्ट चाहिँ यो चाहिँ एउटा राम्रो बक्समा आउँछ, वाइट र ब्लूको थिममा छ। सो फर्स्ट अफ यहाँ चाहिँ कुल 10A लेखेको छ र यसमा चाहिँ यो फोनको पिक्चर र कुलप्याडको ब्रान्डिङ दिएको छ। सो यता साइडमा चाहिँ कुल फर लाइफ भनेर कुलप्याडको आफ्नो स्लोगन राखेको छ भने यता पनि सेम स्लोगन छ। सो पछाडि चाहिँ फ्यु की स्पेक्सहरू दिएको छ, सो जुन चाहिँ हामी क्विकली जानेछौँ। सो फर्स्ट एन्ड फरमोस्ट यसमा चाहिँ 6.5 इन्चको HD प्लस डिस्प्ले छ। सो एउटा 12,000को फोनको लागि यो 6.5 इन्चको HD डिस्प्ले चाहिँ एकदमै राम्रो हो। सो यसमा चाहिँ एउटा रियर 13 मेगापिक्सल AI ड्युल क्यामेरा र फ्रन्ट 5 मेगापिक्सल क्यामेरा छ। रियरमा चाहिँ ड्युल क्यामेरा नै छ र फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको क्यामेरा छ। सो यसको प्रोसेसर चाहिँ SC9863A अक्टोको प्रोसेसर छ भने यसको 4000 मिलिएमको ब्याट्री छ। यसमा चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर र एन्ड्रोइड 11.0 छ। सो यही हो यसको पछाडिको भाग। सो हामी क्विकली चाहिँ यसलाई चाहिँ अनबक्स गरौँ। सो हामी चाहिँ यसको सिल बिस्तारै काट्नेछौँ यसरी, र यता पनि सेम थिङ। सो यसरी नै हामी काट्नेछौँ यता पनि र माथि पनि एकचोटि काटिहालौँ न त। सो ल, यो काटिसक्यौँ। अब यो एकचोटि यसरी निकालौँ अनि यसलाई चाहिँ यसको टप लिड चाहिँ बिस्तारै निकालौँ। There we go. यसको माथिको लिड आइसक्यो, यसलाई चाहिँ एकछिन साइडमा हालौँ। सो नेक्स्ट अप फर्स्टमा चाहिँ हाम्रो यो एउटा चाहिँ फर्स्टमै हाम्रो फोन दिएको छ, यसलाई चाहिँ हामी एकछिन निकालेर साइडमा हालौँ। सो यसलाई चाहिँ हामी निकालेर यहाँ साइडमा हाल्छौँ। सो नेक्स्ट चाहिँ यो डिभाइडर छ जुन चाहिँ हामी यता साइडमा राखौँ। र नेक्स्ट अप चाहिँ एउटा सानो बक्स दिएको छ र यसमा चाहिँ सिम इजेक्टर टुल छ। सो यसमा चाहिँ कुलप्याडले चाहिँ एउटा जेली केस पनि दिएको छ र एउटा स्क्रिन प्रोटेक्टर पनि दिएको छ। यो टेम्पर ग्लास चाहिँ होइन, तर नि एउटा स्क्रिन प्रोटेक्टर चाहिँ एउटा हाम्रो बक्समै आउँछ। सो विच इज रियली ग्रेट। यो जेली केस पनि एकदमै राम्रो छ, तर यसमा चाहिँ येलो इन्क्रो चाहिँ लाइक एभ्री जेली केस यो चाहिँ येलो चाहिँ हुन्छ। सो इनिसियल प्रोटेक्सनहरूको लागि चाहिँ यो एकदमै राम्रो हो। सो यो चाहिँ एकछिन साइडमा हालौँ। सो नेक्स्ट अप चाहिँ हामीसँग चाहिँ यो 10 वाट फास्ट चार्जर छ। सो यो चाहिँ यहाँ छ, 10 वाटको फास्ट चार्जिङ चाहिँ यसले दिन सक्छ। सो यसलाई पनि एकछिन यहीँ साइडमा हालौँ। सो नेक्स्ट अप चाहिँ यसमा चाहिँ हामीसँग USB 2.0 छ। यसमा स्याडली चाहिँ माइक्रो USB चाहिँ छैन। सो यो चाहिँ अब अलिकति के भन्छ USB टाइप C भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर USB 2.0 पनि इज नट द्याट ब्याड है त। यसलाई चाहिँ साइडमा हालौँ। सो अनि द फाइनल आइटम इनसाइड द बक्स इज द एयरफोन, बेसिक एयरबड्स छ, त्यो इन एयर स्टाइल एयरबड्स छ। सो विच चाहिँ हामी एकछिन खोल्दैनौँ। सो यो एउटा एयरबड चाहिँ आउँछ विथ माइक्रोफोन। सो यो पनि छ इफ यु निड इट। सो यो चाहिँ साइडमा हालेर चाहिँ हामी चाहिँ अब फोनतिर लागौँ। सो फोनमा चाहिँ यो यसको इनिसियल इम्प्रेसनमा चाहिँ वेट चाहिँ एकदमै लाइक हुन्छ नि, सलिड फिल छ यसको है। हातमा चाहिँ एकदमै सलिड फिल छ। ब्याग पनि एकदमै लाइक एउटा टेक्स्चर्ड ब्याग छ। यसमा चाहिँ टेक्स्चर छ अनि अलिक साइन चाहिँ दिँदो रहेछ। सो यसलाई चाहिँ फर्स्टमा चाहिँ यसको प्लास्टिक चाहिँ पिल अफ गरिदिइहालौँ है त। बिस्तारै यसको यो प्लास्टिक चाहिँ निकालौँ। एन्ड देयर वी गो। सो यसको प्लास्टिक चाहिँ निस्किसकेको छ अनि हियर इज द डिस्प्ले, एकदमै राम्रो देखिरहेछ। सो बिफोर वी बुट अफ द फोन होइन, एकचोटि छिटो यसको ओभरभ्यू चाहिँ हेरिहालौँ। सो यो अगाडि डिस्प्ले भइहाल्यो, यसको अगाडिको 5 मेगापिक्सल फ्रन्ट क्यामेरा, अनि त्यसपछि हाम्रो यो 13 मेगापिक्सल र 0.3 मेगापिक्सलको ड्युल AI क्यामेरा छ रियरमा, फिङ्गरप्रिन्ट स्क्यानर, कुलप्याड ब्रान्डिङ, अनि यता तल चाहिँ
यसमा स्पिकर ग्रिल, माइक्रो युएसबी पोर्ट, माइक्रोफोन छ भने यता साइडमा चाहिँ सिम ट्रे छ। सो नेक्स्ट साइडमा चाहिँ के भन्छ हाम्रो पावर बटन र भल्युम रकर्सहरू छन्। सो द्याट्स अबाउट फर द कन्टेन्ट्स अफ द फोन है। अनि सो यसलाई चाहिँ अब सिधै अन गरौँ है त। सो यो अन हुँदैछ। सो यो फोन चाहिँ अब तपाईँले मैले अघि मेन्सन गरेको छु ₹12,495मा अभाइलेबल छ। सो जुन प्राइसमा आएको छ यो जुन अफरिङ्सहरू छ एकदमै राम्रो छ यो प्राइसको लागि होइन। इनिसियल इम्प्रेसनमा डिस्प्ले पनि अलि राम्रै देखिरहेछ होइन, क्लियर र भाइब्रेन्ट नै देखिरहेछ। तर एकछिन यो अन भएपछि अझै अरू कुरा गरौँ। सो ओभरअल चाहिँ मलाई यो फोन चाहिँ एकदमै राम्रो लागिरहेछ अहिलेसम्म होइन, हेफ्टदेखि लिएर यसको फिल्ससम्म पनि। अलिकति यसको टेक्स्चर चाहिँ अलिकति मलाई यो रेडमी 9 पावरको चाहिँ याद आइरहेछ, तर नि दिस टेक्स्चर इज गुड फर द प्राइस है। सो यो फोन चाहिँ अन भइसक्यो। सो यसलाई चाहिँ अब बिस्तारी बुटअप चाहिँ गरिदिइहालौँ है त। स्टार्ट गरौँ। अरू चाहिँ सबै स्किप नै गरौँ है त। स्किप, अहिले सबै स्किप गरेर यसको मेन मेन्यूतिरै जाऊँ है त। सो देयर वी गो, कुलप्याड कुल 10A चाहिँ अल बुटेड अप है। सो फर्स्ट इम्प्रेसनमा चाहिँ यसमा चाहिँ एउटा स्टक भर्जन अफ एन्ड्रोइड नै छ, तर आइकन प्याकहरू चाहिँ छ। सो आइकन प्याकहरू हाम्रो यो कुलप्याड कुल एसको जस्तै नै आइकन प्याक रहेछ, विच इज रियली गुड है। मलाई चाहिँ कुलप्याड कुल एसको चाहिँ यो आइकनोग्राफी चाहिँ मन परेको थियो होइन। सो देयर वी गो, कुलप्याड कुल 10A अल बुटेड अप है। इनिसियल इम्प्रेसनमा डिस्प्ले पनि एकदमै भाइब्रेन्ट लागिरहेछ है, राम्रो डिस्प्ले छ है। सो यसमा चाहिँ लाइक हुन्छ नि त्यो अलिकति त्यो कलर सिफ्टिङहरू त्यस्तो त मैले नोटिस गरिनँ होइन। फर 12,000 यो चाहिँ एकदमै राम्रो डिस्प्ले हो है। सो यसको चाहिँ अब सेटिङ्समा गएर के छ एकचोटि हेरिहालौँ है त। सो यसको सेटिङ्सहरू चाहिँ छ, यसो एप नोटिफिकेसन, ब्याट्री, डिस्प्ले, स्टोरेज, लोकेसन, सेक्युरिटीमा चाहिँ तपाईँले फेस अनलक पनि पाउनुहुन्छ र फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउनुहुन्छ। अघि मैले चाहिँ मेन्सन गरेको थिएँ साइड माउन्टेड फिङ्गरप्रिन्ट, साइड होइन लाइक रियर माउन्टेड चाहिँ छ। सो यो हाम्रो यो ट्रेडिसनल फिङ्गरप्रिन्ट छ जुन चाहिँ तपाईँले सेटअप गर्न सक्नुहुन्छ है। अनि त्यसपछि अरू सिस्टममा गएर कुरा गर्दा चाहिँ यसको चाहिँ लाइक अरू अलि ट्विकहरू चाहिँ गर्न मिल्छ। सो यसमा चाहिँ यसको लाइक हुन्छ नि इन्फर्मेसनकोमा चाहिँ कुलप्याड कुल ए, अनि यसको चाहिँ लाइक ड्युअल सिम मोडल हो। सो तपाईँले दुईवटा सिम युज गर्न पाउनुहुन्छ होइन। ऱ्याम चाहिँ 2GB हो, एन्ड्रोइड 11 भर्जन अघि नै हामीले कुरा गरिसकेको थियौँ। सो यही हो यसको कुलप्याड कुल 10A को चाहिँ फर्स्ट इम्प्रेसन्सहरू। हामी चाहिँ छिट्टै यसको रिभ्यू चाहिँ ल्याउनेछौँ। सो त्यसको लागि चाहिँ हाम्रो पेजहरू फलो गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र हाम्रो टिकटकको च्यानलमा पनि हामीलाई फलो गर्नुहोस्। यसको रिभ्यू चाहिँ छिट्टै आउनुहुन्छ। अनि यदि तपाईँलाई यो फोनको बारेमा केही क्वेसन छ भने चाहिँ कमेन्टमा सोध्नु लाइक हुन्छ नि नहिचकिचाउनु होला। तपाईँलाई केही क्वेसन छ यो फोन किन्नु अगाडि चाहिँ तपाईँलाई केही क्वेसन्सहरू छ भने चाहिँ सोध्नु होला। सो हामी चाहिँ यसको रिभ्यू एज अ मेन्सन रिभ्यू चाहिँ एकदमै छिटो ल्याउनेछौँ। सो त्यही भन्दै चाहिँ म आजको लागि चाहिँ यो भिडियोबाट चाहिँ बिदा माग्छु। एज अलवेज इट्स बिन मी समर फर फोन्स इन नेपाल, एन्ड आई विल सी यु गाइज इन द नेक्स्ट वान।